दक्षिणको देश पनि निकै छलाङ मार्दैछ आर्थिक वृद्धिदरको हिसाबले, उत्तरको देश पनि छलाङ मार्दैछ। अब हेर्दा हेर्दै त्यो बङ्गलादेश अब पर क्यापिटा इन्कममा भारतभन्दा बढी नै अगाडि गइसक्यो होइन, एउटा तथ्याङ्कको हिसाबले हेर्ने भने। अब हाम्रो देश चाहिँ आज गणतन्त्र आएको पनि करिब करिब 15-16 वर्ष हुन थालिसक्यो। यस्तो अवस्थामा हाम्रो जुन युवा छ, गणतन्त्र आउँदाखेरि जन्मेको युवा पनि अहिले चाहिँ टिनएज पार गर्न थालिसक्यो, यस्तो युवालाई के एउटा चाहिँ भिजन चाहिँ सानो चाहिँ दिन सक्नुहुन्छ राजनीतिक दल, किनभने तपाईँ राजनीतिक दलसित आबद्ध भइसक्नु भएको हुनाले? होइन, म भए पनि तटस्थ नै विचार राखौँला। हजुर, पहिलो कुरा त युवाको परिभाषा परिवर्तन गर्नु पर्यो। युवा परिषद सम्बन्धी नीति बनाउँदैखेरि 40 वर्ष उमेर राखियो। हजुर, त्यतिखेर मैले भनेको थिएँ 40 वर्षको युवा कुनै पार्टीमा त्यतिखेर भन्ने गरिन्थ्यो होइन, धेरै बुढालाई पनि युवा भनेर भन्ने गरिन्थ्यो। यो नगरौँ, युवाको अन्तर्राष्ट्रिय परिभाषामा जाउँ भनेर यो चाहिँ कानुन निर्माणको तहमा पनि छलफल गरेर युवा भनेको को हो भनेर जानुपर्नेछ। दोस्रो कुरा, युवाहरू आर्थिक क्रियाकलाप या राजनीतिक तहमा, कार्यकर्ताको तहमा या सानोतिनो व्यवसायमा मात्रै होइन, राजनीतिक नेतृत्वमा पनि आउनुपर्छ भनेर, त्यो नेतृत्व विकास गर्ने कुरामा पनि लग्यो भने उहाँहरूले, युवा पुस्ताले के चाहन्छ भने नेतृत्व तहबाट त्यो थाहा हुन्छ। तेस्रो कुरा भनेको, राजनीति पार्टीमै म आउँछु, राजनीतिक पार्टीले आफ्नो युवा पुस्तालाई खालि झन्डा बोक्ने मात्रै र नारा लाउने मात्रै समूह नबनाएर उत्पादनसँग जोड्ने काममा अघि बढाएन भने, उद्यमशीलता विकास गर्ने काममा अघि लगाएन, सिप विकास गर्ने कुरामा अघि लगाएन, प्रविधिसँग अलि बढी अभ्यस्त हुने कुरा गराएनन् भने राजनीतिक पार्टीहरूका कार्यकर्ता बिस्तारै घट्दै जान्छन्। लगानी पूर्वाधार विकासमा पनि त्यो युवाहरूको अवरोध छ नि, किन अब त्यो हुँदाखेरि त्यो युवाहरूलाई त्यसतर्फ लगाउनलाई राज्यका विभिन्न निकाय संयन्त्रहरूमा जोड दिनु पर्यो। हामीसँग युवालाई तालिम दिने निकायहरू छन्, युवालाई पुँजी दिने निकायहरू खडा भएको छन्, चाहिँ यो च्यालेन्ज फन्डको व्यवस्था गरिएको छ, त्यसै गरी युवा रोजगारीको लागि स्वरोजगारी कर्जा भनेर ब्याङ्किङ प्रणालीबाट कर्जा दिने कुरा गरेका छ, कृषिमा युवालाई आकर्षित गर्ने भएर त्यत्रो यान्त्रिकरणदेखि सारा कुरामा अघि भन्नुभयो मान्य पुष्पाले कि अब पुरानो परम्परागत कृषिमा आउँदैन भनेर आधुनिक कृषिमा जान, यान्त्रिकीकरणमा जानको लागि पनि सहुलियत दिएको छ। तर यसमा राजनीतिक पार्टीहरूले पनि त्यो युवालाई कसरी परिचालन गर्ने भन्ने भूमिका चाहिँ राजनीतिक पार्टीहरूको हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, अब युवा सम्बन्धी लगानीका वातावरण भनेर युवाको लागि एउटा, वृद्धको लागि एउटा भनेर कानुन त बन्दैन फेरि, तर केही स्किमहरू ल्याउन सकिन्छ जसले युवालाई बीज पुँजी दिने, प्रविधि हस्तान्तरण गर्ने र उनीहरूको उत्पादनलाई बजारमा जोड्ने विषयमा सूचनाहरू सम्प्रेषण गरिदिने काम राज्य संयन्त्रबाट गर्नुपर्छ। तेस्रो कुरा, युवा आफैले कुनै अन्वेषण इनोभेसनमा गइरहँदा आफूले पारदर्शी काम गर्नु पर्यो। आइटीमा आधारित भएर सेवा क्षेत्रमा आधारित भएका युवाहरूले आफूलाई करको दायरामा धेरैले ल्याउनु भएको छैन, औपचारिक व्यवसायमा ल्याउनु भएको छैन, युवाहरूले पनि औपचारिक व्यवसायमा आएको छौँ, हामीले योगदान गरेको छौँ भन्ने वातावरण त युवाहरूले पनि बनाउनु पर्यो नि, त्यो पनि भइरहेको छैन। युवाहरूलाई मेरो आह्वान छ, तपाईँहरू कमसेकम स्वच्छ सफा पारदर्शी व्यवसायमा तपाईँहरू देखिनुहोस् न, राज्यले सम्मान गर्ला।